नमस्ते। आज हामी चाहिँ नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058 को च्याप्टर 6 यानि कि यो भिडियो नम्बर 3 हो। यदि तपाईँहरूले भिडियो नम्बर 1, 2 हेर्नु भएको छैन भने यही युट्युब च्यानलमा गएर अर्थात् प्लेलिस्टमा गएर तपाईँहरूले चाहिँ एनआरबी एक्टलाई हेर्न सक्नुहुन्छ। आज हामी चाहिँ च्याप्टर नम्बर 6 पढ्नेछौँ, जुन मौद्रिक एकाइ ब्याङ्क नोट र कोइनको सिक्काको बारेमा हामी पढ्नेछौँ, यानि कि मोनेटरी युनिट एन्ड ब्याङ्क नोट र कोइनको बारेमा हामी आज छलफल गर्नेछौँ। लेट्स डिस्कस हियर सेक्सन नम्बर 51 रहेको छ, जुन मोनेटरी युनिट भन्छ। अब यसको बारेमा दुईवटा प्रोभिजन रहेको छ। अब नेपालमा चाहिँ मोनेटरी युनिट भनेको रुपी हो, ओके। र यो रुपीलाई हामीले 100 पैसा बराबर 1 रुपियाँ हुन्छ भनेर चाहिँ भनेको छ यो, ओके। त्यसपछि अर्को चाहिँ जुन हामीले अहिले यो माथि अहिले यो 1 रुपियाँ बराबर 100 पैसा हुन्छ भन्यौँ नि, यो प्रोभिजन के भन्छ? द रुपी रिफर टु इन सब सेक्सन नम्बर 1 स्याल बी लिगल टेन्डर विदिन नेपाल। यो यसको कानुनी रूपमा चाहिँ नेपालभरि लागू हुनेछ र नेपाल सरकारले चाहिँ ग्यारेन्टी त्यस्ता रुपिजहरूको लागि ग्यारेन्टी पनि दिएको हुन्छ भनेर यो रहेको छ। आई होप तपाईँहरूले चाहिँ यति कुरा बुझिसक्नुभयो भन्ने आशाका साथ वी मुभ द नेक्स्ट फरवर्ड। नेक्स्ट वान इज यर सेक्सन नम्बर कति 52, यानि कि दफा 52ले के भन्छ त? नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058 को दफा 52ले के भन्छ त भने यसको बारेमा हामी अब राम्रोसँग छलफल गरौँ। जसमा हेर्नुहोला सब सेक्सन 1ले के भन्छ? 52 को सब सेक्सन 1 यानि कि दफा 52 को उपदफा 1 ले के भन्छ भने नेपाल राष्ट्र ब्याङ्कको मोनोपोली हुन्छ। केमा भन्दाखेरि ब्याङ्क नोटहरू कोइनहरू नेपालमा चाहिँ अब जारी गर्नु पर्यो। नेपालमा चाहिँ ब्याङ्क नोटहरू कोइनहरूलाई जारी गर्नु पर्यो भने नेपाल सरकारको एउटा के छ? मोनोपोली भनेको आफ्नै मार्केट छ, उसले आफैले गर्छ भनेको हो। सच नोट्स एन्ड कोइन स्याल बी लिगल टेन्डर इन नेपाल। त्यस्ता कोइनहरूको र नोटहरूको लिगल कानुनी रूपमा तिनीहरूको नेपालभित्र नै हुन्छ भनेर भनेको छ। जस्तै यसमा बाह्य देशका हस्तक्षेप गर्न पाउँदैन, इन्डियादेखि लिएर अरू देशहरूले चाहिँ अब यस्तो नोट बना भनेर यो कम्पिटिसनको पर्फेक्ट कम्पिटिसन यस्ता अब त्यो अर्थशास्त्र पढेको हो भने त्यहाँ कुरा हुन्छ पर्फेक्ट कम्पिटिसन, मोनोपोली मार्केट भने। त्यस्तै यहाँ पनि मोनोपोली भनेको एकलौटी यो नेपाल सरकारको अधिकार हो भनेर भनेको छ। त्यसपछि अब यो लामो कुरालाई म तपाईँहरूलाई सर्टमा भन्छु। अब यो लाइन टु लाइन पढ्ने हो भने चाहिँ इट विल बी भेरी difficult for managing the time. Let's discuss in a short manner. Yeah guys, I will start this इज इन सर्ट म्यानर। एट फर्स्टली हेर्नु होला, नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अब नोटहरू जारी गर्नु पर्यो, नोटहरू इस्यु गर्नु पर्यो भने यो चाहिँ कसरी गर्छ भने सेक्युरिटीहरू मात्र राखेर, ओके। जस्तै अब त्यसै गरी ती नोटहरूको चाहिँ दायित्व, ती नोटहरूको लाइबिलिटी चाहिँ कति हुन्छ भने जति त्यो नेपाल राष्ट्र ब्याङ्कको त्यो नोटको लागि हामीले सेक्युरिटी राखेका छौँ नि त। सेक्युरिटी भनेको धेरैलाई सुरक्षा गार्ड होला, त्यो होइन। सेक्युरिटी भनेको अब नेगोसिएबल इन्स्ट्रुमेन्टदेखि लिएर पहिला नै यो च्याप्टर 1, 2, 3 हेरेर आउनु होला, त्यसपछि बुझ्नुहुन्छ, ओके हो। यो भनेको सेक्युरिटिजहरू राख्नु पर्यो। तर यसमा के भन्छ भने अब सेक्युरिटी राख्ने क्रममा चाहिँ एटलिस्ट कम्तीमा चाहिँ तपाईँहरूको 50% चाहिँ सेक्युरिटी राख्नुपर्ने हुन्छ, एक या एक भन्दा बढी। जस्तै गोल्ड भनेको सुन, चाँदी, सिल्भर, फरेन करेन्सी, विदेशी मुद्रा। फरेन सेक्युरिटी भनेको विदेशी तपाईँहरूको सेक्युरिटिज। त्यसै गरी अर्को हाम्रो फरेन बिल अफ एक्सचेन्जको बारेमा। त्यसै गरी रिमेनिङ पर्सेन्ट स्याल बी 1 or मोर अफ द कमन अब 50% त्यो राख्नु भयो। अब बाँकी रहेको चाहिँ जनरली एक या एकभन्दा अब कोइन मोहरहरू डबल अर्थात् कोइन अफ हायर डेमोनेसन, जो डेप्ट बोन्ड नेपाल सरकारले बोन्डहरू ऋणपत्रहरू डिभेन्चर ऋणपत्र भन्छ, जस्तै बोन्डहरू अब सरकारी बोन्डहरू नेपाल सरकारले जारी गरेको छ भने त्यो पनि राख्न सकिन्छ। त्यसै गरी प्रोमेसरी नोटहरू, त्यसै गरी बिल्स अफ एक्सचेन्ज पेएबल इन नेपाल विदिन म्याक्सिमम 18 months फ्रम द डेट अफ रिपेमेन्ट अफ ब्याङ्कले रिपेमेन्ट गर्ने क्रमदेखि 18 month म्याक्सिमम
रहेका बिल्स अफ एक्सचेन्ज र प्रोमिसरी नोटहरूलाई पनि सेक्युरिटीको रूपमा राख्न सक्छ भनेको हो। अब त्यसै गरी प्रोभाइडेड द्याट त्यस्तो भए तापनि नेपाल सरकारको स्वीकृति यानि कि पर्मिसन अफ द गभर्मेन्ट अफ नेपालको हुनुपर्ने हुन्छ। नेपाल सरकारले चाहिँ पर्मिसन दियो सेक्युरिटीहरू एटलिस्ट 41 अर मोर हो। अब नेपाल सरकारले पर्मिसन लिएर चाहिँ अब नेपाल सरकारले चाहिँ के गर्न सक्छ, एटलिस्ट 41 है 41% एटलिस्ट 41% अर्थात् मोर गोल्डहरू, सिल्भरहरू, फरेन करेन्सीहरू, फरेन सेक्युरिटिजहरू, फरेन बिल्स अफ एक्सचेन्जहरू र अरू बाँकी पर्सेन्टहरूलाई एकभन्दा कोइन मोहर डबल अफ द हायर डिनोमिनेसन भन्छ। त्यसै यसमा पनि नेपाल सरकारले जारी गरेका विभिन्न डेप्ट बोन्डहरू जारी गर्छ नि त सरकारले हो। त्यसै गरी प्रोमिसरी नोटहरू, बिल्स अफ एक्सचेन्ज पेबल इन नेपाल जुन म्याक्सिमम तपाईँहरूको 18 मन्थ फ्रम डेट अफ रिपेमेन्ट अफ ब्याङ्क भनेर भनेको छ। अब सबसेक्सन 3ले के भन्छ भने अहिले हामीले पढेको सबसेक्सन 2 को उद्देश्यका लागि पर्पोजका लागि भ्यालुएसन अफ प्रोपर्टी सेल बी एज फ्लो। प्रोपर्टीको भ्यालुएसन तल दिएको अनुसार गरिन्छ भन्छ। लेट्स 1 नम्बरमा छ, लेट्स सी हियर द नम्बर 1 जसमा अब गोल्डको प्राइस कति राख्ने, गोल्डको मूल्य, सुनको मूल्य कति राख्ने भन्दाखेरि जो नेपाल सरकारले चाहिँ फिक्स गरेको हुन्छ एउटा रिकमेन्डेसन भनेको सुझाव समिति यानि कि रिकमेन्डेसन के अरे बोर्डको, नेपाल राष्ट्र ब्याङ्कको बोर्डको रिकमेन्डेसन अनुसार सुन चाँदीको प्राइस कति राख्नुपर्छ। ओके, त्यसै गरी 1 नम्बरमा छ अब सिल्भरको प्राइस कति राख्ने भने जुन अब बोर्डले नै उपयुक्त लाग्यो त्यो अनुसारले नेपाल राष्ट्र ब्याङ्कको बोर्डले। ओके, त्यसै गरी फरेन करेन्सी एक्सचेन्ज फिक्स बाई द ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कले चाहिँ फरेन करेन्सी एक्सचेन्जको फिक्स रेट गरेको छ भने। नेक्स्ट वान तपाईँहरूले हेर्न सक्नुहुन्छ स्क्रिनको अगाडि, डेप्ट बन्ड इस्युड बाई गभर्मेन्ट अफ नेपाल, नेपाल सरकारले जारी गरेका डेप्ट बन्डहरू, फरेन सेक्युरिटिजहरू, बिल्स अफ एक्सचेन्जहरू, त्यसै गरी बिल्स अफ एक्सचेन्जको रेटहरू जुन नेपाल राष्ट्र ब्याङ्कको बोर्डले चाहिँ एप्रोप्राइट उपयुक्त लागेको मार्केटको बजारको रेट कस्तो छ त्यो आधारमा गरिन्छ भने। त्यसै गरी कोइनहरूको रेट चाहिँ फेस भ्याल्युमा हुन्छ जहिले पनि। देन तपाईँहरूले चाहिँ 4 नम्बरमा हेर्नुहुन्छ, नेपाल राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्क नोट अफ भेरियस डिनोमिनेसन मेबी आवश्यकता पर्यो भने नेपाल राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्क नोटहरू विभिन्न डिनोमिनेसनमा राख्न सक्छ। जसमा अब भनेको नेपाल राष्ट्र ब्याङ्कले एकचोटि प्लास्टिकको 10 रुपियाँको प्लास्टिकको नोट पनि त निकालेको थियो भन्ने कुराहरू यहाँ यु क्यान कनेक्टेड हियर गाइज। त्यसको जस्तै अब ब्याङ्क नोटहरू तपाईँहरूले चाहिँ इस्यु गर्ने क्रममा चाहिँ अब त्यहाँभित्र ब्याङ्क नोटमा साइज कति राख्ने, डिनोमिनेसन कति राख्ने, अनि नेपाल सरकारले एप्रुभल गर्ने फिगर, इन्टरनल सेक्युरिटी एरेन्जमेन्टहरू, विभिन्न प्रिन्टिङ नोटहरू के राख्ने, अदर मेटेरियलहरू चाहिँ के राख्ने भनेर नेपाल राष्ट्र बोर्डले यो कुराहरू पनि राख्नुपर्छ। अनि नेपाल सरकारले चाहिँ अब नेपाल राष्ट्र ब्याङ्कको बोर्डसँग कन्सल्टेसन गर्नुपर्ने हुन्छ, सुझावहरू लिनु पर्यो। त्यसै गरी डिक्लियर ब्याङ्क नोट एनोमिनेसन यदि सिजेस टु बी लिगल टेन्डर इन एनी प्लेस अर मोर प्रिस्क्राइब प्लेस अफिस हेभिङ पब्लिस नोटिफिकेसन। नेपालको राजपत्रमा चाहिँ अब नेपाल सरकारले यो अब जस्तै अब यो कुरा भनेको के हो कि जस्तै अब तपाईँहरूको घर बोर्डर नजिक छ भने बोर्डरको यताउति त इन्डियाकै बोर्डरको महेन्द्रनगरको जस्तो बोर्डर छ, बोर्डरको उता चाहिँ नेपाली पैसा पनि चल्छ। तर अब नेपाल सरकारले त्यहाँ चलाउनु हुँदैन र इन्डियन करेन्सी नेपालमै पनि बोर्डरहरूमा चलाउनु पर्दैन भन्ने कुराहरू अब नेपाल सरकारले लाग्यो भने नेपाल सरकार नोटिफिकेसन दियो भने गर्न पाउँदैन भनेर भन्छ। अनि कहाँ गर्ने भन्ने कुराहरू। अनि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अब नोटहरू जो टर्न भन्छ यो हेर्नु होला, टर्न, डिफिसिट र एक्सक्लुसिभ सोइल, 3वटा इम्पोर्टेन्ट छ। सोइल, डिफिसिट, टर्न च्यातिएका यस्ता नोटहरूलाई रिइस्यु के गर्छ, नट स्याल रिइस्यु द नोटहरू। ओके, यस्ताहरूलाई रिइस्यु गर्दैन, त्यसलाई जलाइदिन्छ के गर्छ। त्यसपछि सबसेक्सन नम्बर 7 रहेको छ, नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकारको अनुमतिमा चाहिँ मिन्ट ब्रिङ इन्टु सर्कुलेसन अफ कोइन वाट एभर द मेटल मिक्सचर ब्रिङिङ। यो भनेको के हो कि मिन्टेड टु मिन्ट स्पेसल ओकेजन। अब भनेको के हो
जस्तै अब के को मेटेरियल राख्ने त, जस्तै अब सिक्का छ त्यो सिक्काहरूमा के कुरा राख्ने, एप्रोप्राइट उपयुक्त लागेको चाहिँ मिन्ट फरेन मिन्टहरू पनि राख्न सक्छ भनेको। त्यसै गरी तर यस्तो केसमा मिन्टको केसमा चाहिँ यदि कोइनहरू मिन्टेड एकचोटि एप्रुभल पाइसक्यो भने रिमिन्टेड गर्नु पऱ्यो भने चाहिँ अब नो एप्रुभल अफ गभर्मेन्ट, नेपाल सरकारको कुनै एप्रुभल चाहिँदैन। अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ नेपाल सरकारको स्वीकृति यानि कि एप्रुभल अफ द गभर्मेन्ट अफ नेपाल मिन्ट कोइन सेन्ड टु मिन्टिङ द फरेन गभर्मेन्ट भन्छ। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ रिस्पोन्सिबल हुन्छ जुन ब्याङ्क नोटहरू इस्यु गर्नको लागि। ब्याङ्क नोट चाहिँ नेपाल सरकारले जारी गरेको जुन इस्टाब्लिसमेन्ट ब्याङ्क स्थापना हुने क्रममा चाहिँ, र यस्तो दायित्वहरू यस्तो लाइबिलिटीहरू अहिले यो यस्तो लाइबिलिटीहरू चाहिँ अब ब्याङ्क नोटको सेक्युरिटीलाई इस्यु गर्दाखेरि चाहिँ यो लाइबिलिटीहरू पर्दैन। त्यो सेक्सन नम्बर 53 रहेको छ जुन ब्याङ्क नोट एन्ड कोइन टु बी अल एक्सेप्टेबल। ब्याङ्क नोट र कोइन कहिले अल एक्सेप्टेड हुन्छ त्यसको बारेमा हामी पढ्छौँ 54, 55, 56 गरेर हामी फुल एक्टलाई तपाईँहरूमाझ पढ्नेछौँ। र अब त्यसपछि हामी सेक्सन नम्बर 53 ब्याङ्क नोट एन्ड कोइन टु बी एक्सेप्टेबल भनेर हेर्नु होला। ब्याङ्क नोट एन्ड कोइन टु बी एक्सेप्टेबल। अब हेरौँ ब्याङ्क नोट र कोइनहरू जुन अब नेपाल राष्ट्र ब्याङ्कले जारी गरेका छन्, निष्कासित गरेका छन्, तिनीहरूले चाहिँ लिगल टेन्डर चाहिँ all acceptable extended to amount face value to repayment of all of the public or private debt within नेपाल भन्छ। नेपालमा जुन सरकारीहरू र अनि निजीहरू डेप्टहरू छ जुन नेपालभित्र, तिनीहरूलाई चाहिँ रिपेमेन्ट भनेको के हो, तिनीहरूको अब रिडम्सन भन्छ, रिपेमेन्ट गर्ने क्रममा चाहिँ फेस भ्याल्युमा चाहिँ गर्नुपर्ने हुन्छ भनेर भन्छ। सेक्सन नम्बर 54ले के भन्छ भने मेजरमेन्ट वेट र साइज अफ कोइन भन्छ। अब यो कोइनको मेजरमेन्ट कति राख्ने, वेट कति राख्ने, साइज कति राख्ने भन्ने कुराहरू हेर्दै जाँदाखेरि चाहिँ फेस भ्याल्यु, मेजरमेन्ट, वेट, साइज एन्ड अदर फिचर अफ कोइन स्याल बी इस्युड बाई ब्याङ्क अन्डर द एक्ट प्रिस्क्राइब बाई द बोर्ड। नेपाल राष्ट्र ब्याङ्कको एउटा बोर्ड हुन्छ, त्यो बोर्डले तोकेअनुसार नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अब यो ऐनअनुसार सबै साइज कति कति के राख्ने भन्ने कुराहरू रहेको छ भनेर भन्छ। लेट्स डिस्कस द नेक्स्ट टपिक द्याट इज सेक्सन नम्बर 55 हेर्न सक्नुहुन्छ स्क्रिनको अगाडि। अब 55मा चाहिँ इस्युएन्स अफ करेन्सी एन्ड सेक्युरिटी भन्छ। इस्युएन्स अफ करेन्सी एन्ड सेक्युरिटिज भन्छ। अब चाहिँ यसमा इस्युएन्स अफ करेन्सी एन्ड सेक्युरिटिजको बारेमा हेर्नु होला, जसमा म्याटर रिलेटिङ टु प्रिन्टिङ अफ ब्याङ्क नोट भन्छ। ओके, ब्याङ्क नोट प्रिन्टिङ गर्ने कुराहरू, त्यसै गरी मिन्टिङ कोइनहरू, प्रोभाइडिङ सच सेक्युरिटिज टु नट इस्यु ब्याङ्क नोट एन्ड कोइन। अब यो नेपालीमा भनिदिन्छु म, यो अब लाइन टु लाइन पढ्ने हो भने धेरै लामो जान्छ, त्यही भएर नेपालीमा म सरसर्ती भनिदिन्छु यसलाई। अब जस्तै हामीले उपयुक्त यानि कि एप्रोप्राइट म्यानरमा चाहिँ हामीले राख्नुपर्ने हुन्छ सबै कुराहरू, किपिङ सेभ गर्नु पऱ्यो। त्यसै गरी पुराना ब्याङ्क नोटहरूलाई अब डिस्ट्रोइङ गर्ने क्रममा चाहिँ जुन सर्कुलेसन अनि प्लेट डाई जो तोकेअनुसार गर्नुपर्छ भनेको हो यो एक्टमा तोकेअनुसार। प्रोभिजन अन करेन्सी एक्सचेन्ज अफ करेन्सी भन्छ। अब हेरौँ त सेक्सन नम्बर 56ले चाहिँ करेन्सी एक्सचेन्जको कुराहरू राखेको छ। अब करेन्सी एक्सचेन्जको कुरामा चाहिँ हेर्नु होला राम्रोसँग। अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ कुनै पनि फीहरू, कुनै पनि चार्जहरू र ब्याङ्क नोटहरू चेन्ज या कोइनहरू यो चाहिँ के भन्छ नेपाल सरकार नेपालको कानुनी टेन्डर लिगल टेन्डरमा हुनुपर्ने हुन्छ। त्यसै गरी ब्याङ्क नोट कोइनहरू चाहिँ सेम डिनोमिनेसनमा हुनु पऱ्यो, डिफ्रेन्ट इक्वल भ्याल्युमा भन्छ। अब यो हेर्नु होला सेक्सन नम्बर 57 एकदमै इम्पोर्टेन्ट हो यो सेक्सन नम्बर 57को लागि 4वटा हो। यो चाहिँ हामीलाई 10 मार्क्समा सोध्न पनि सक्छ। अब हेरौँ
अब हेरौँ सोइल्ड अर काउन्टरफिट करेन्सी सोइल्ड भनेको च्यातियो पुरानो अनि काउन्टरफिट भनेको नक्कली जस्तो यस्तोहरू यस्तो कुराहरू यस्तो नोटहरूको बारेमा हेरौँ त। अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ तिनीहरूलाई के गर्न सक्छ, डिस्ट्रोय गर्न सक्छ, विथड्र गर्न सक्छ र रिप्लेस गर्न सक्छ सोइल्ड करेन्सी अरू अरू ब्याङ्क नोट या कोइनसँग भनेर भन्छ। एक अब अर्को, अब सबसेक्सन वानमा जेसुकै भने तापनिलाई के भन्छ इङ्ग्लिसमा, नट विथ स्ट्यान्डिङ एनिथिङ कन्टेन इन सबसेक्सन वान भनेर भन्छ। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ डिनाइ गर्छ, रिप्लेस गर्छ ब्याङ्क नोट कोइनहरू। त्यसै गरी डिजाइन अफ विच डिलिटेड गर्न सक्छ, टर्नहरू डिफिसिट मोर देन 50% पोर्सन हेज बिन डिस्ट्रोय, जो 50% या आधी आधीभन्दा बढी गएको छ भने नेपाल सरकारले त्यसलाई डिस्ट्रोय, रिप्लेस ब्याङ्क नोटहरू यस्तो डिजाइन्सहरू सबै कुरा गरिदिन्छ भनेर भन्छ। त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कले चाहिँ विथड्र पनि गर्न सक्छ, डिस्ट्रोय पनि गर्न सक्छ। यस्ता खाली ब्याङ्क नोटहरूलाई तिनीहरूको कुनै पनि अब ओनरहरूलाई चाहिँ कुनै पनि क्षतिपूर्ति नदिकन, कुनै पनि कम्पेन्सेसन नदिकन, ओके, त्यस्ता ब्याङ्क नोट कोइनहरूलाई गर्ने अधिकार छ नेपाल सरकारसँग। त्यसै गरी अर्को चाहिँ यस्तो जस्तै अब मेरो तपाईँहरूको चाहिँ अब ब्याङ्क नोटहरू 1000, 2000, 3000, 4000, 1 लाख, 1 करोड हरायो भने चाहिँ अनि अब नेपाल राष्ट्र ब्याङ्कले त्यतिखेर अब रिम्बर्समेन्ट भनेको त्यतिखेर अब त्यो दिन सक्दैन। अनि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ फरफिट गर्न सक्छ कुनै पनि कम्पेन्सेसन बिना कोइन नोटहरू, ओके, यो चेन्ज गर्न सक्दैन। काउन्टरफिट फेक अर्थात् नोट भनेर भन्छ। अब हेरौँ काउन्टरफिट कोइन भनेको के हो त। काउन्टरफिट कोइन भनेको डुप्लिकेट कोइन, मिन्टेड कपिङ कोइन इस्युड बाई नेपाल राष्ट्र ब्याङ्कले अब त्यसको डुप्लिकेट काउन्टरफिटिङ कोइन प्रिपेयर बाई मेल्टिङ मनिपुलेटिङ कोइन बाई कटिङ। अनि त्यसै गरी अब त्यो दुई वा दुईभन्दा बढी प्लेसमा चाहिँ अब के गर्ने, यसलाई ब्रेकिङ गर्ने, फिगर लेटर साइनहरू डिफिटेड हुनसक्छ भने 50 सेक्सन 58 रहेको छ, प्रोभिजन रिलेटिङ टु करेन्ट इन्भेन्ट्री, करेन्सी इन्भेन्ट्री एन्ड इस्युन्स अफ करेन्सी भन्छ, ओके। अब करेन्सीलाई कसरी इस्युन्स गर्ने, जारी गर्ने र करेन्सीको इन्भेन्ट्री के छ यसको बारेमा प्रोभिजन रहेको छ। यो प्रोभिजनमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अब जुन करेन्सी स्टक रिलेटेड फङ्सनहरू गर्छ र त्यसै गरी करेन्सीहरू रेगुलर रूपमा जारी गर्ने अनि त्यसलाई सप्लाई गर्ने ब्याङ्क नोटहरूलाई अब करेन्सीको डिमान्ड के छ त्यो अनुसारले गर्नुपर्छ भनेको सेक्सन नम्बर 59 रहेको छ। अब यसको बारेमा हेर्नु होला सेक्सन नम्बर 59, एकाउन्ट अफ इस्युन्स अफ करेन्सी भन्छ। अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अब आफ्नो खाताबाता बनाउन सक्छ अनि के को बारेमा भने ब्याङ्क नोटहरू सर्कुलेसन कति गर्ने, कति अब सेपरेट मोनेटरी लाइबिलिटी। त्यसै गरी अब नेपाल राष्ट्र ब्याङ्कको त्यस्तो लाइबिलिटी चाहिँ कुनभित्र स्टक के अरे कुनभित्र समावेश गरिँदैन भने स्टकहरू या जो सर्कुलेसन भएको छैन त्यस्तो केसमा हुँदैन, खातापाता केही बनाउँदैन भनेको। अनि त्यसपछि करेन्सी रिकल एन्ड विथड्र भन्छ, करेन्सी रिकल र विथड्र गर्ने कुराहरू रहेको छ, यो हेरौँ त। अब हेरौँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ रिकल गर्न सक्छ ब्याङ्क नोटहरू कोइनहरू जुन नेपालमा सर्कुलेसन भइरहेछन्। त्यसै गरी एक्सचेन्ज तिनीहरूलाई अदर ब्याङ्क नोटहरूसँग एक्सचेन्ज गरिदिन्छ, अर्थात् कोइनहरूसँग त्यही इक्विभ्यालेन्ट एमाउन्टमा दिन सक्छ भनेको। त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कले चाहिँ के पब्लिस गर्छ, के ट्रान्समिट गर्छ भने पब्लिक नोटिस जारी गर्छ जसमा चाहिँ पिरियड ड्युरिङ विच द नोट ब्याङ्क कोइन मस्ट बी प्रेजेन्टेड एक्सचेन्ज वेयर दे आर टु बी सो प्रेजेन्टेड भनेर भन्छ। अब माथि सबसेक्सन नम्बर 53मा जेसुकै कुरा लेखेको भए तापनि अब टाइम जाँदै तोकिएको टाइम जाने क्रममा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्क नोट र कोइनहरू एक्सचेन्ज गर्छ र त्यसको लिगल टेन्डर पनि सिज भनेको बन्द गरिदिन सक्छ भन्छ। त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अब कट गर्न सक्छ, ब्रेक गर्न गर्छ, डिमोलाइज डिस्ट्रोइड गर्न सक्छ, वाट एभर सो जे पनि गर्न सक्छ। अनि ब्याङ्क नोट र कोइनहरू
जुन सर्कुलेसन अर्थात् करेन्सी डिफिटहरू यो तोकेअनुसार रोकिदिन सक्छ, कट गर्न सक्छ भनेर भन्छ। अब जस्तै नरेन्द्र मोदीले भारतमा नयाँ नोटहरू लिएको भन्ने पनि यहाँ कनेक्टेड गर्न सक्नुहुन्छ। लेट्स डिस्कस द नेक्स्ट चाहिँ हाम्रो रिप्रोडक्सन अर्थात् काउन्टर फिटिङ अफ करेन्सी रिप्रोडक्सन गर्ने या त्यसको काउन्टर फिटिङ गर्ने कुराहरू हेरौँ त। अब हेरौँ, नो वान सेल कमिट अर कज टु कमिट एनी अफ द फलोइङ एक्ट भन्छ। तल दिएका कुराहरू कुनैले पनि गर्नु पर्दैन। फर्ज गर्नु भएन, काउन्टर फिट गर्नु भएन, अल्टर ब्याङ्क नोट भनेको ब्याङ्क नोटहरूलाई परिवर्तन चेन्ज गर्नु भएन, कोइनहरू जुन सर्कुलेसन छ जसको कानुनी के भन्छ टेन्डर नेपालभित्र छ, अर्थात् चेक अर्थात् कुनै पनि पेमेन्ट कार्डहरू अर्थात् यिनीहरूलाई चाहिँ अब यो कुनै खाली काम गर्नु हुँदैन। त्यसपछि टु पर्चेज अर ट्रान्सपोर्ट इस्यु एनी ब्याङ्क नोट, कोइन, चेक, पेमेन्ट कार्ड। अब ब्याङ्क नोट, कोइन, चेक, पेमेन्ट कार्ड जो चाहिँ फल्सली मेड भएको छ, फर्ज भएको छ, काउन्टर फिट भएको छ, अल्टर भएको छ, यस्तो कुराहरू रह्यो। त्यसपछि अर्को, टु पर्चेज ट्रान्सपोर्ट एनी सिट अफ मेटल, स्टोन, पेपर, डाइज, एनी अदर मेटेरियल सब्सटेन्स विथ द नलेज द्याट इट वाज डिस्ट्रोइड टु बी युज, फल्सली मेकिङ, फर्गिङ, काउन्टर फिटिङ, अल्टरिङ, ब्याङ्क नोट अर्थात् कोइनहरू, चेक, पेमेन्ट, यस्तो खाली कुराहरू। त्यसै गरी चाहिँ तपाईँहरूको कुनै पनि ब्याङ्कको रिप्रोडक्सन भनेको अब त्यसलाई नयाँ हिसाबले उत्पादन गर्नु पऱ्यो भने अब कोइन या चेकहरू, सेक्युरिटिजहरू, त्यसै गरी पेमेन्ट कार्डहरू जो चाहिँ हाम्रो रुपिजमा डिनोमिनेसन भएको छ, कुनै अब अब्जेक्टिभ क्रिएट गर्नको लागि तिनीहरूको डिजाइन इनिसिएटिभ कस्तो छ, ब्याङ्क नोट, कोइन, त्यसै गरी चेक, सेक्युरिटी पेमेन्ट कार्डहरू, यो चाहिँ अब प्रायर रिटर्न अथोराइजेसन अफ ब्याङ्क भनेर भन्छ। अब त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अब एक्सन टु प्रिभेन्ट इस्यु द फेक नोट अर्थात् काउन्टर फिटिङ करेन्सी, डुप्लिकेट चेक अर पेमेन्ट भन्छ। ओके, यो त अब नेपालीमा के भन्नु पऱ्यो र यो चाहिँ भनेको नेपाल सरकारले चाहिँ एक्सन लिनु पऱ्यो। एक्सन भनेको अब पनिस गर्न सक्नु पऱ्यो जसले चाहिँ फेक नोट, गलत नोट, अब यो त फेसबुकहरूमा कता कता पनि तपाईँहरूले देख्नु भएको छ होला। यसै गरी काउन्टर फिटिङ करेन्सी, डुप्लिकेट पेमेन्ट बनाउनु पऱ्यो भने यस्तो हो। ओके, नेपाल राष्ट्र ब्याङ्कले चाहिँ आवश्यकता अनुसार अर्डरहरू, डिरेक्टिभहरू, निर्देशिका सबै इस्यु गर्न सक्छ, एक्सन लिन सक्छ। च्याप्टर नम्बर 7 हेर्नु होला, फरेन एक्सचेन्ज पोलिसी र रेगुलेसन एन्ड रिजर्भको बारेमा। लेट मी हियर एक्सप्लेन द फरेन एक्सचेन्ज पोलिसी एन्ड रेगुलेसन एन्ड रिजर्भ। अब यसमा चाहिँ सेक्सन नम्बर 62 तपाईँहरू सामु म छलफल गर्छु। फरेन एक्सचेन्ज पोलिसीको बारेमा हेरौँ त। विदेशीय विनिमय नीतिको बारेमा हेरौँ। नेपाल राष्ट्र ब्याङ्कसँग पूर्ण के छ, अथोरिटी छ, अधिकार छ। फर्मुलेट गर्ने फरेन एक्सचेन्ज पोलिसी, इम्प्लिमेन्ट लागू गर्ने, कस्ट टु इम्प्लिमेन्ट फरेन एक्सचेन्ज पोलिसी त्यसलाई लागू गराउन सहयोग गर्ने नेपाल राष्ट्र ब्याङ्कको चाहिँ मेन अथोरिटी छ। त्यसै गरी सेक्सन नम्बर 63 रहेको छ, म्यानेजमेन्ट अफ फरेन एक्सचेन्ज भन्छ। विदेशीय विनिमयको व्यवस्थापन कसरी गर्ने भन्ने कुराहरू हेराउँछ, जसमा नेपाल राष्ट्र ब्याङ्कले चाहिँ फरेन एक्सचेन्ज पोलिसी, फरेन एक्सचेन्जलाई म्यानेज गर्न व्यवस्थापन गर्दछ। ब्याङ्कसँग तल दिएका पावर जस्तै 1 नम्बरमा छ लाइसेन्स। यो ऐनअनुसार के गर्छ, लाइसेन्स इजाजत पत्र चाहिँ इस्यु गर्ने काम गर्छ, अर्थात् कुनै अरू प्रिभेलिङ भनेको अरू प्रचलित लहरू अनुसार, कानुनअनुसार जसरी फरेन एक्सचेन्ज ट्रान्जेक्सन गर्न चाहनेहरूलाई लाइसेन्स दिन्छ। त्यसै गरी टु फ्रेम रुल बाइ लहरू, ओके, नेसेसरी अर्डरहरू, डिरेक्टिभ, सर्कुलरहरू, अर्डरहरू, त्यसलाई जुन फरेन एक्सचेन्ज ट्रान्जेक्सन फरेन एक्सचेन्ज डिलरहरूलाई भन्यो। त्यसै गरी टु इन्स्पेक्ट, ओके, निरीक्षण गर्नु, सुपरभाइज गर्नु, त्यसै गरी मोनिटर गर्नु फरेन एक्सचेन्ज डिलरहरूलाई। त्यसै गरी टु सेट द बेसेसहरू सेट गर्ने, लिमिटेसनहरू, टर्म एन्ड के छ, कन्डिसन कस्तो राख्ने। त्यसै गरी ट्रान्जेक्सन अफ फरेन एक्सचेन्ज डिलरको बारेमा। त्यसपछि टु प्रिस्क्राइब द सिस्टम अफ डिटरमाइनिङ फरेन एक्सचेन्ज रेट अफ नेप्लिज करेन्सी भनेर बुझ्नु पऱ्यो। सेक्सन नम्बर 64 रहेको छ, पार्टिकुलर अफ फरेन एक्सचेन्ज ट्रान्जेक्सन। अब फरेन एक्सचेन्ज ट्रान्जेक्सन यानि कि विदेशीय विनिमय कारोबारको विवरण के छ त भन्ने कुराहरू हामी पढौँ। यसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ
के गर्दछ भने लाइसेन्स होल्डर इजाजत पत्र व्यक्तिहरूलाई चाहिँ अब के टु सबमिट द ब्याङ्क डिटेल पार्टिकुलर अफ एक्सचेन्ज अफ फरेन करेन्सी ट्रान्जेक्सन रिलेटिङ टु इट भन्छ। त्यसै गरी द ड्युरेसन अफ सबमिटर सच पार्टिकुलर अब त्यस्तो खालि पार्टिकुलरलाई सबमिट गर्ने समयावधि फर्मेट अरू डकुमेन्टहरू चाहिँ यो अब नेपाल राष्ट्र ब्याङ्कले टाइम टु टाइम तोकी बमोजिम राख्नुपर्छ भन्छ। नेपाल राष्ट्र ब्याङ्कको यो ड्युटी हो सम्बन्धित लाइसेन्स होल्डरलाई चाहिँ अब त्यही अनुसारले डकुमेन्टहरू के गर्नुपर्ने हुन्छ सबमिट गर्नुपर्छ भनेको। त्यसै गरी सेक्सन नम्बर 65 रहेको छ डिलिङ इन फरेन एक्सचेन्ज डिलिङ इन फरेन एक्सचेन्ज डिलिङ इन फरेन एक्सचेन्ज डिलिङ इन फरेन एक्सचेन्ज भनेर हामी हेरौँ। डिलिङ इन फरेन एक्सचेन्जको बारेमा सेक्सन नम्बर 65 छ। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ पर्चेज गर्न सक्छ सेल गर्न सक्छ फरेन एक्सचेन्ज गोल्ड प्रिसियस मेटलहरू भनेर भन्छ। अब पर्चेज र सेल चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अब अहिले हामीले पढेको सेक्सनमा अनुसार स्पुट रेटमा भन्छ एडभान्स एक्सचेन्ज रेट स्वाप अप्सन रेट। स्पुट रेट भनेको त्यो डेट अनि एडभान्स एक्सचेन्ज रेट र स्वाप यो रेटको नामहरू हो। अरू सिमिलर टाइप अफ अदर इन्स्ट्रुमेन्ट क्यास अर्थात् नेगोसिएबल इन्स्ट्रुमेन्टमा भनेर भन्छ। त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अब सेक्सन 66 को सबसेक्सन 1 को उद्देश्यका लागि अब पर्चेज गर्न सक्छ सेल गर्न सक्छ फरेन एक्सचेन्जहरूलाई। अनि योले चाहिँ के प्रभाव पारेको हुन्छ त पर्चेज र सेल अब स्पुट रेटमा एडभान्स एक्सचेन्ज रेटमा स्वाप रेसियोमा अरू टाइप अफ इन्स्ट्रुमेन्टमा भन्छ। अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ फरेन एक्सचेन्ज फिक्सिङ बाइङ सेलिङ रेटहरू लिमिटेसन कन्डिसन डिलिङ जुन तोके बमोजिम हुन्छ भन्छ। सेक्सन नम्बर 66 रहेको छ फरेन एक्सचेन्ज रिजर्भको बारेमा। अनि फरेन एक्सचेन्ज रिजर्भ भनेको विदेशीय विनिमय जगेडाको बारेमा हामी छलफल गरौँ। लेट्स डिस्कस द इयर। अब हामी 30 मिनटको मात्र भिडियो बनाउने धेरै लामो बनाउँदैन। त्यो भएर नेपाल राष्ट्र ब्याङ्कले चाहिँ मोबिलाइज गर्न सक्छ फरेन एक्सचेन्ज रिजर्भहरूलाई ओके एक ठाउँबाट अर्को ठाउँमा मोबिलाइज ट्रान्सफर गर्न सक्छ। त्यसै गरी त्यस्ता खाली रिजर्भहरूलाई चाहिँ अब सम्बन्धित फरेन एक्सचेन्ज त्यस्ता रिजर्भहरू तल दिएको रहेको छ। एक नम्बरमा छ गोल्ड एन्ड अदर प्रिसियस मेटल हेल्ड बाई अर फोर द एकाउन्ट अफ ब्याङ्क भन्छ। त्यसै गरी फरेन करेन्सी हेल्ड बाई फोर द एकाउन्ट अफ ब्याङ्क भन्छ। फरेन करेन्सी हेल्ड इन एकाउन्ट ब्याङ्क अर अन द बुक्स अफ फरेन सेन्ट्रल ब्याङ्क र अदर ब्याङ्क भन्छ। स्पेसल ड्रइङ एसडिआर त थाहा छ होला जो चाहिँ ब्याङ्कले चाहिँ अन्तर्राष्ट्रिय मोनिटरी फन्डमा। त्यसै गरी बिल्स अफ एक्सचेन्ज प्रोमिसरी नोट सर्टिफिकेट अफ डिपोजिट सिओपी सर्टिफिकेट अफ सिओडी। त्यसै गरी बोन्ड्स अदर डेप्ट इन्स्ट्रुमेन्ट पेएबल इन कन्भर्टेबल फरेन करेन्सी इस्युड बाई एनी डेटर लाइबिलिटी होल्डर अर हेल्ड ब्याङ्क भन्छ। त्यसै गरी कुनै फरवार्ड पर्चेज गर्नु पर्यो रिपर्चेज एग्रिमेन्ट गर्नु पर्यो भने ब्याङ्कले कन्क्लुड गर्छ ग्यारेन्टी गर्छ विदेशी केन्द्रीय ब्याङ्क र पब्लिक इन्टरनेसनल फाइनेन्सियल इन्स्टिट्युसनमा चाहिँ। त्यसै गरी फ्युचर अप्सन कन्ट्र्याक्ट बेस अफ कन्ट्र्याक्ट प्रोभाइडिङ पेमेन्ट अफ फ्रिली कन्भर्टेबल फरेन करेन्सी भन्छ। वाइल सेलेक्टिङ द एसेट रिफरिङ सबसेक्सन 1 मा ओके ड्यू टु कन्सिडरेसन सेल बी गिभन ब्याङ्क क्यापिटल र लिक्विडिटी म्याक्सिमाइजिङ अर्निङ भन्छ। अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अन्तर्राष्ट्रिय रिजर्भ इन्टरनेसनल रिजर्भ लेभलमै बनाउनु पर्ने हुन्छ विच सेल बी एडिक्विटी फर द एक्जिक्युसन अफ मोनिटरी एन्ड एक्सचेन्ज रेट पोलिसी। त्यसै गरी प्रोम्प्ट सेटलमेन्ट अफ इन्टरनेसनल अन्तर्राष्ट्रिय कारोबारहरूलाई चाहिँ अब समाधान गर्नको लागि एक्सचेन्ज रेट पोलिसीहरू। त्यसै गरी एडिक्वेट एक्जिक्युसन अफ मोनिटरी पोलिसी भन्छ। अब यो नेपालीमा सामान्य भएको कारणले म सरसर्ती इङ्ग्लिसमा पढेर भनिदिइरहेको त्यो भएर हेर्नु होला। यसमा चाहिँ यदि अन्तर्राष्ट्रिय रिजर्भहरू चाहिँ डिक्लाइन भयो ओके द ओपिनियन अफ ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कको ओपिनियन चाहिँ के छ डेन्जर अफ डिक्लाइनिङ सच एक्सटेन्ट जियोपर्टाइज एक्जिक्युसन अफ द मोनिटरी एक्सचेन्ज रेट पोलिसी प्रोम्प्ट सेटलमेन्ट अफ कन्ट्रिज इन्टरनेसनल ट्रान्जेक्सन भन्छ। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ नेपाल सरकारलाई चाहिँ रिपोर्ट के गर्नु पर्यो पेस गर्नु पर्यो अन्तर्राष्ट्रिय रिजर्भ पोजिसन के छ त त्यसले के प्रभाव पारेको छ कसरी हामीले त्यसलाई अगाडि बढ्नु पर्यो रिकमेन्डेसन कन्सिडर सबै कुराहरू त्यो सिचुएसनलाई हेरेर गर्नु पर्यो। त्यसै गरी अनि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अब त्यो अनुसारले रेक्टिफाई भनेको सुधार गरिदिनु पर्यो अनि त्यो फर्दर रिकमेन्ड गरेर चाहिँ नेपाल सरकारलाई अगेन पेस गर्नु पर्यो। त्यस गरी नेपाल राष्ट्र ब्याङ्कले चाहिँ फरेन एक्सचेन्ज रिजर्भहरू
ब्यालेन्स सिटमा राख्नु पऱ्यो भनेको। त्यसै गरी सेक्सन नम्बर 67 रहेको छ, इस्युन्स अफ डेप्ट बोन्ड अगेन्स्ट फरेन करेन्सी भन्छ। हेरौँ त। अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ नेपाल सरकारको गभर्मेन्ट अफ नेपालको के अप्रुभल लिन्छ। त्यसै गरी एक या एकभन्दा बढी डेप्ट बोन्डहरू गोल्ड फरेन करेन्सी सर्टेन पर्पजका लागि लिन्छ। टाइप ड्युरेसन पेमेन्ट अफ प्रिन्सिपल इन्ट्रेस्ट एन्ड अदर म्याटर अफ डेप्ट बोन्ड टु बी इस्युड पर्सेन्ट टु सेल बी एज प्रिस्क्राइब भन्छ। अन्तर्राष्ट्रिय क्लियरिङ र पेमेन्ट एग्रिमेन्ट भन्छ। इन्टरनेसनल क्लियरिङ एन्ड पेमेन्ट एग्रिमेन्टको हेरौँ। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ आफ्नो एकाउन्ट या नेपाल सरकारको एकाउन्टमा चाहिँ अब नेपाल सरकारबाट अर्डर गर्न सक्छ। त्यसै गरी क्लियरिङ पेमेन्टमा एग्रिमेन्ट गर्न सक्छ, या पब्लिक सरकारी या प्राइभेट केन्द्रीय क्लियरिङ युनियनहरूलाई चाहिँ डोमिसाइल एब्रोडमा विदेशमा या नेपालमै गर्न सक्छ। ब्याङ्कले चाहिँ अर्डर गर्न सक्छ इम्प्लिमेन्ट अब्जेक्टिभ सच एग्रिमेन्ट एन्ड इन्टर इन्टु नेसेसरी एग्रिमेन्ट भनेर यो रहेको छ इन्टरनेसनल क्लियरिङ एन्ड पेमेन्टको कुरा। च्याप्टर नम्बर 8 रहेको छ रिलेसन विथ नेपाल सरकार, गभर्मेन्ट अफ नेपालसँग के रिलेसन छ त, यो त फङ्सनमा पनि पढेको कुराहरू यहीँ छ। जस्तै फङ्सनमा हामीले के पढेको छ त, एक्ट एज द ब्याङ्कर अफ नेपाल सरकार एन फाइनेन्सियल एजेन्ट एडभाइजर ब्याङ्कर एक। अर्को कन्सल्टेसन इन्फर्मेसन रिलेटेड एक्सटर्नल डेप्ट, यो फङ्सन पढेकै कुरा यहाँ हुन्छ। ओके, डिपोजिट कलेक्सन, त्यसपछि फङ्सन अफ फिस्कल एजेन्ट। अब आर्थिक वर्ष आयो भने अब नेपाल सरकारले त सबै कुराहरू यही एनआरबीले कन्सल्टेसन गर्छ। ब्याङ्कले चाहिँ कुनै स्ट्याटिक डकुमेन्टहरू, त्यसै कन्सल्टेसन म्याटर ल रिफर्मको बारेमा केही कन्सल्टेसन गर्नु पऱ्यो। क्रेडिट टु गभर्मेन्ट अफ नेपाल रिपर्चेज डेबिट बोन्ड। त्यसै गरी तपाईँहरूलाई चाहिँ अब यसै गरी च्याप्टर नम्बर 8 सकिन्छ। च्याप्टर नम्बर 9 रहेको छ। यो सबै सेक्सनहरू हामी यो युट्युब च्यानलमा अपलोड गर्नेछ, त्यसका लागि तपाईँहरूले युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। आज हामी चाहिँ च्याप्टर नम्बर 8 हामी अर्को भिडियोमा गर्नेछौँ। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। आधी घन्टाको मात्र म भिडियो बनाउँछु, जुन च्याप्टर नम्बर 8 हामी अर्को भिडियोमा बनाउनेछौँ।